हेलो दाजु नमस्ते अति भयो भाइ अति धेर जिस्किस नमस्ते गर्छी नमस्ते गर्नु भन्छ नि थाहा छैन र हुन त मान्छे दिउँसो नै नसामा खाएर झ्यापोला मैले नसाला हैन नसाले चाहिँ खाएको छ त्यस्तै त हो नि सुरु सुरुमा मान्छेले नसाला खान्छन् त्यसपछि फेरि नसाले मान्छेले खान्छ अनि त्यही भएर त तपाईँले आफ्नो आमाबुवालाई मुद्दा हाल्नु भएको होइन यो खाना पाउँदैन भनेर मुद्दा हालेको चाहिँ स्वतन्त्रता चाहियो मलाई घरबाट केही पनि चाहिँदैन तर म बस्छु भन्दा फेरि बस्नु पाउनु पऱ्यो उठ्छु भन्दाखेरि उठ्न पाउनु पऱ्यो भनेर स्वतन्त्रताको लागि चाहिँ मैले मुद्दा हालेको हो हाल्न त हाल्नु भएको हो नि तपाईँलाई एउटा कुरा थाहा छ बाँदर धेरै बाटो भयो भने के चाहिँ पेर मर्छ भनेर थाहा छ तपाईँलाई हो त्यस्तै हालत होला नि फेरि तपाईँको तेरो पारा नदेखा ह्या छोड मेरो कुरा भोलि तपाईँलाई नि खतरा ट्याटु आउँछ कि एउटा दामी मेरो गर्लफ्रेन्डको नाम लेखेर एकदम ट्याटु खतरा दिनु न तेरो निधारमा खोप्दिउ ट्याटु होइन गर्लफ्रेन्डको नाम कसरी लेख्छौ निधारमा यहाँ पेटमा लेखिदिनु पेटमा मुटुमा त अर्कैको नाम लेखिसकेका छु पेटमा लेखिदिनु बरु तपाईँलाई म एक पोक गाजा दिन्छु खोइ कहाँ छ ए यहाँ छ लिङ अब घर जा त अरे दाइ ट्याटु दानिदिनु पहिला कस्तो मान्छे आएर दिमाग खराब गरिदियो तैँले के खाएको खोइले नखाउ आम पनिले प्योर मिनरल वाटर र प्योर मिनरल वाटर लिनु दिन्छु जुटो पनि चल्छ होला क्यारे ए फ्यु मिनट्स ले यो शुद्ध पानी खाएर माइन्ड अलिक फ्रेस भयो होला नि तपाईँको क्यापिटलले छोडिसक्यो भने मलाई माथि माथि उड्न लागेको गजब बेइज्जती शुद्ध पानी कहिले पनि नखाने मान्छेले कहिले कहिले लाग्छ भन्थे हो रहेछ त्यसलाई मैले केही भन्नु छैन हे अब तपाईँले केही पनि भन्नु छैन नि म चाहिँ गएर लुडो खेले अब लुडो खेल्ने मुजी छक्का त ए त्यसो तपाईँ र म साथसाथ मिलेर खेलौँ मुजी मलाई तेरो साथी नै बन्नु छैन ठिक छ त्यसो भए म चाहिँ अब तपाईँलाई एउटा खतरा ऱ्याप गरेर सुनाउँछु कस्तो लाग्यो तपाईँलाई भन्नु होला है ऱ्याप फान मिल्दैन लेभल तेरो बाउ बोल्ला ए तेरो क्रु तेरो गाउँ बोल्ला ए सिक्न अहिले तेरो बाउ कुमा ए बगेसीको तेरो नाउ खोलाले कस्तो ला ऱ्याप फान भने गीत गाउँछ मुजी ए त्यसो भए एउटा अर्को नसुन हामीले तेरो गोठालोमा गाउने भाका होइन यस्तो दामी ऱ्याप गाउँदा पनि इज्जतै दिने अरे कस्तो मान्छेसँग कुरा गर्छ त बाँदर मान्छेसँग गए म बाउरा आमाले बोल्नु समस्या सिकाएको छैन जस्तो छ छोरालाई कुन ठाउँमा के बोल्नु पर्छ बोल्ने गर्नु अलि त सोचेर मेरो बाउ आमाले त मलाई सिकाइरहेका पनि छन् र सिकाउने पनि छन् तर तपाईँलाई पो कसले सिकाउने अब के सोचे मलाई आफ्नो स्पोन्सर र म्यानेजर छ हे त्यतिले मात्र हुँदैन के बरु मसँग एउटा नि खतरा मान्छ म त्यसलाई बोलाइदिन्छु त्यसले तपाईँलाई सब सिकाइदिन्छ यो दाइ खालि कुरा गर्नु खोज्छ मार्केट अब तपाईँ जस्तो मान्छेलाई यसले ब्याङ्कहरू कसले सिकाउन सक्छ र एकछिन रोक्ने म फोन गरेर बोलाइन्छु अब म कुद्न लागेको ए भइगयो भाइ बोलाउँदैन अब बरु ढिला भइसक्यो एउटा दामी ट्याटु हानिदिनु ल बाई कहाँ अहिले नै बाई गरेको टेक केयर कस्तो मान्छे रहेछ यार कामै नगरेको धन्य मैले त्यसलाई गाँजाको पोका भनेर नि तुलसीको पत्ता हालेर दिएको छु साले खाएर अलिकति दिमाग त ठेगाना होला नि अब म पनि गएको होइन भिडियो धेरै लामो होला हेरिदिनु भएसम्म त्यसको लागि तपाईँलाई धन्यवाद अब म पनि मेरो तर्फबाट बाई टेक केयर चोटमा आइदेऊ न मत पर्खेको पर्खै